हेलो नमस्ते नेपाली रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। खाजामा अब के खाने भनेर सोच्दै हुनुहुन्छ भने आउनुस् काउलीको छिटो मिठो पकौडा बनाऊँ। काउलीको पकौडाका लागि मैले यहाँ थोरै काउलीलाई मजाले धोएर लिएकी छु र यसलाई हाफ बोइल गर्नलाई मैले थोरै नुन र थोरै पानी राखेर ग्यासमा बसाएँ। त्यतिन्जेलसम्म हामी यहाँ ब्याटर रेडी गर्छौँ। मैले यहाँ आधी कप बेसन लिएको छु। हजुरहरूले चामलको पिठो पनि लिन सक्नुहुन्छ। त्यसैगरी 1 चम्चा बेसारको धुलो लिए, त्यसैगरी 1 चम्चा जिराको धुलो र 1 चम्चा खुर्सानीको धुलो र थोरै पानी राखेर सबै मसला मिक्स हुने गरी मजाले चलाउनु पर्छ। मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ र फेरि एकचोटि मजाले चलाएँ ताकि यसमा नुन पनि मजाले घोलियोस् र हाम्रो ब्याटर तयार भइसक्यो। काउली पनि हाफ बोइल भइसकेको छ। अब यो काउलीलाई यो ब्याटरमा हामीले मजाले सबै मसला कुट हुने गरी चलाउनु पर्छ। मैले यहाँ थोरै कर्नफ्लोर पनि राखेँ र यो कर्नफ्लोर राखिसकेपछि फेरि एकचोटि मजाले मैले यो मिक्सचरलाई चलाएँ। कराई यहाँ तातिसकेको छ र मैले यहाँ तेल राखेर अघि कोट गरेको काउलीलाई पालै पालो मैले तेलमा डिप फ्राई गरेँ। यसरी हामीले लो टु मिडियम हिटमा सबै कोट गरेको काउलीलाई पकाउनु पर्छ। तेल तातो भएको हुनाले एकदम बिस्तारै हामीले यसलाई दुवैतर्फ चलाउँदै पकाउनु पर्छ। यसलाई रेड ब्राउन हुने गरी पकाउनु पर्छ। अब हाम्रो काउलीको पकौडा पनि पाकिसक्यो। हेर्नुस् त यस्तो क्रिस्पी र मिठो बनेको छ। अब हामी चटनी बनाउनतिर लागौँ। यहाँ मैले तातो तेलमा थोरै मेथी राखेकी छु। मेथीले एकदम मिठो स्वाद दिन्छ। त्यसैगरी मैले थोरै टिमुर पनि राखेँ र यहाँ काटेको गोलभेडा पनि राखेँ। पिरोको लागि मैले यहाँ 2टा अगबरेको रातो खुर्सानी राखेँ र यसरी छोपेर पकाएँ र यो पाकिसकेपछि मैले थोरै स्वाद अनुसार नुन पनि राखेँ र 2वटा करी पत्ता राखेँ। करी पत्ताको चटनी यस्तो मिठो हुन्छ। हजुरहरूले पनि करी पत्ता राखेर चटनी ट्राई गर्नुहोस् है त। र यसरी मैले यहाँ चटनी पनि तयार गरिसकेँ र यसरी काउलीको पकौडा पनि तयार भइसक्यो। त्यसैगरी करी पत्ताको चटनी पनि तयार भइसक्यो। यसरी मैले छिटो मिठो तरिकाले काउलीको पकौडा बनाएर करी पत्ताको चटनीसँग इन्जोय गरिसकेँ। अब पालो तपाईहरूले पनि यसरी नै छिटो मिठो तरिकाले खाजामा यसरी काउलीको पकौडा बनाएर खान सक्नुहुन्छ। बाइ बाइ, शुभ दिन।